सो यसमा बुझ्नुपर्ने चाहिँ के हो भने तपाईँले 1 लाख हालेर 5 लाख रुपियाँ पाउने होइन। नमस्कार, यो ब्याङ्कहरूको फिक्स्ड डिपोजिटमा डबल, टेबर, पचम्बर, दसम्बरका विभिन्न योजनाहरू आएका छन्। यसमा केही भ्रमहरू र केही पपुलर युट्युबका प्रोग्रामहरूमा समेत सर्वसाधारणलाई भ्रम पर्ने गरी केही सामग्रीहरू प्रसारण भएका देखिया छ। अब फाइनली आएर कुरा गरौँ यो विभिन्न ब्याङ्कहरूको स्किम्सहरू होइन, जुन चाहिँ कसैको चाहिँ 2 गुणा छ, कसैको 5 गुणा छ, कसैको 8 गुणा छ, कसैको 10 गुणा छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। यो सबै विभिन्न ब्याङ्कहरूले अहिले लिएर आएको स्किम हो। यसमा चाहिँ के हुन्छ भने 1 लाख राखेको के अरे 2 वर्षमा डबल हुन्छ भन्ने होइन। तपाईँले बुझ्दै जानुभयो भने त्यो स्किममा के हुन्छ भने 1 लाख राख्नु भएको छ भने हरेक महिना फेरि त्यसको 10% राख्दै जानुपर्छ। यो गलत, यो चाहिँ एक किसिमको रिकरिङ डिपोजिटको मात्रै कुरा हो। तर योभन्दा अगाडि ब्याङ्कहरूले डबल, टेबर, पचम्बर, दसम्बर हुने प्रडक्टहरू पनि ल्याएका छन्। ब्याङ्कहरूले क्रमशः विभिन्न ब्याङ्कमा 1 लाख राख्यो भने 5 लाख हुने होइन भन्ने कुरा भर्खरै संजोगजीले गर्नुभयो, यो गलत हो। मैले यो 6 महिना अगाडि नै एउटा भिडियो बनाएको थिएँ, पैसा डबल गर्ने इजी फर्मुला भनेर, कुन ब्याङ्कमा छ पैसा डबल गर्ने स्किम भनेर। यति बेला कुमारी ब्याङ्क र सानेमा ब्याङ्कले मात्रै यो योजना ल्याएका थिए, जसमा चाहिँ 7 वर्षमा डबल हुने अफर आएको थियो। त्यसपछि क्रमशः ब्याङ्कको ब्याजदर बढ्दै गयो, 11.03% ब्याजदर आइसकेपछि मैले 2 महिना अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ 5 वर्षमा डबल, 10 वर्षमा टेबर, 15 वर्षमा पचम्बर र 21 वर्षमा दसम्बरका अफरहरू आइसकेका थिए। यसमा चाहिँ यहाँहरू भ्रममा नपर्नु होला, बिचमा कुनै पनि रकम थप्नु पर्दैन, जम्मा गर्नु पर्दैन, 5 वर्षमा डबलै हुन्छ। अहिले त ब्याजदर बढेर 12.13% पुगिसकेको छ, त्यसले गर्दा 5 वर्षमा नै डबल, 9 वर्षमा नै टेबर, 14 वर्षमा पचम्बर र 19 वर्षमा दसम्बरसम्मका प्रडक्टहरू आइसकेका छन्। यसमाथि अझै मुद्दती रेमिटेन्स मुद्दती राख्नुहुन्छ, यहाँहरूको रेमिटेन्सबाट इन्कम भएको छ भने त 15% ब्याङ्कले अफर गरिरहेछन्, त्यसले गर्दा 17 वर्षमै दसम्बर हुने अफरहरू पनि आइसकेका छन्। यसमा यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरु निक्षेपकै दोब्बरदेखि दसम्बरसम्म हुने हो, बिचमा कुनै पनि रकम थप्न पर्दैन। त्यसपछि यो डबलदेखि दसम्बरसम्मका प्रडक्टपछि ब्याङ्कहरूले रिकरिङ डिपोजिटको, जुन संजोगजीले भने जस्ता प्रडक्टहरू ल्याए, त्यसको पनि मैले छुट्टै भिडियो बनाएको छु, 1 महिना अगाडि अपलोड गरेका थिएँ। यो कम्पाउन्ड इन्ट्रेस्टमा कुमारी ब्याङ्कको उदाहरणसहित मैले पेस गरेका थिएँ। यसमा चाहिँ सुरु निक्षेपको 10% चाहिँ प्रत्येक महिना जम्मा गर्दै जानुपर्ने रिकरिङ टाइपको डिपोजिट थियो। यसमा चाहिँ छोटो अवधिमै 2 वर्षमै 5 गुणा हुने, 5 वर्षमै 10 गुणा हुने, 7 वर्षमै 15 गुणा हुने, 8 वर्षमै 20 गुणा हुने, 19 वर्षमा त 100 गुणा हुनेसम्म हुन्छ। यो चाहिँ मासिक रूपमा पैसा थप्दै जानुपर्ने हुन्छ, रिकरिङ डिपोजिट रिकरिङ गर्नुपर्ने प्रडक्ट हो यो, संजोगजीले भने चाहिँ यो खालको प्रडक्ट हो। त्यसपछि हाल निक्षेपको ब्याजदर बढेको कारणले ब्याङ्कहरूले पनि निक्षेपकर्तालाई आकर्षित गर्न विभिन्न किसिमका नयाँ नयाँ योजनाहरू ल्याइराखेका छन्। यहाँहरूले सम्पूर्ण योजनाको बारेमा जानकारी लिनुभयो भने कुन चाहिँ आफ्नो लागि उपयुक्त हो, कुन चाहिँ बेटर हो मार्केटमा भएका, इन्डस्ट्रीमा भएका प्रडक्टहरू मध्ये भनेर छान्न सक्नुहुनेछ। त्यही क्रममा हालै फेरि ब्याङ्किङ बजारमा नयाँ अफर सार्वजनिक भएको छ, जसमा मुद्रतीका डबल अफरको साथमा निशुल्क जीवन बिमा पनि दिने प्रडक्ट सार्वजनिक भएको छ। यो भिडियो पनि यहाँहरूले नहेर्नु भएको भए हेर्नुहोला, माथि आई आइकनमा आउँछ, तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यो क्रमशः ब्याङ्किङ उद्योगमा भएका चरम तरलता अभावका कारणले ब्याङ्कहरूले निक्षेप बढाउन गरेका विभिन्न अफरहरू हुन्। हामी निक्षेपकर्ताहरूलाई त यस्ता नयाँ नयाँ अफर आउँदा फाइदै फाइदा भएको छ। हामीले जान्नुपर्ने भनेको हाल उपलब्ध उत्कृष्ट अफर छान्न जाने, बढी प्रतिफल प्राप्त गर्न सकिन्छ भन्ने नै हो। मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ अघि देखाइएको क्लिप्सले धेरै सर्वसाधारणमा भ्रम परेको र मलाई पनि विभिन्न कमेन्ट्स मार्फत जानकारी मागेकोले यो बनाउने कोसिस गरे हो, र अन्य पनि यस्तै नयाँ अफरहरू आएछन् भने म यहाँहरूको समक्ष त्यसको बारेमा केही जानकारी दिने कोसिस नै गर्नेछु। अझै पनि यहाँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म रिप्लाई गर्ने कोसिस गर्नेछु। र अन्त्यमा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै, नमस्कार।